Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबी मै छ अपार सम्भावना। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यो देशको राजनीतिक विषयवस्तुमा, एमसीसीको बारेमा, सत्ता गठबन्धनको बारेमा, एमालेको बारेमा, मौसमको बारेमा, तातेको राजनीतिको बारेमा हामी धेरै विषयवस्तुमा आज छलफल गर्दैछौँ। मौसम चिसोको छ, हिउँदे वर्षाको कारणले जताततै जनजीवन अस्तव्यस्त छ, सडक जाम छ, जनधनको क्षति भएको छ। आज हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। चिसो मौसममा देशको राजनीति तातेको छ, हिउँको वर्षा छ, यतिखेर हिउँमा खेल्नेहरू रमाइरहेका छन्, खेलिरहेका छन् र यो वर्षाले किसानहरू पनि खुसी भएका छन्। तर जाडो भने फत्तै बढेको छ। यतिखेर मधेसमा समस्या छ, त्यहाँको जनतालाई हामीले न्यानो कपडा दिनै पर्छ, जनता बचाउनै पर्छ। मेरो आग्रह छ सबै ठाउँमा। यतिखेर जाडोको समस्याले जनताहरू कठाइरहेका छन्। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी मौसम परिवर्तनको कुरा गरिरहँदाखेरि देशको राजनीतिमा हामी गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। एमसीसीको बारेमा आज हामी यति वृत्तान्त 2 घण्टा लगातार बहस गर्न चाहन्छौँ। एमसीसी हाम्रो देशको आजको विषयवस्तु बनिरहेको छ। अमेरिकाले भन्यो एमसीसी अब फिर्ता लैजाने कि त फेरि अनुमोदन गराउनु हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अल्टिमेटम अब प्रधानमन्त्रीले भन्नुभएको छ एमसीसी म पारित गराउँछु, गठबन्धनभित्र छलफल गरिरहेको छु, मिलाउँछु, प्रचण्ड र माधवका नेपालसँग सहमति गर्छु, एमसीसी पारित गर्छु। त्यो सम्भव भएन भने प्रधानमन्त्री भन्नुभएको छ अर्को मसँग विकल्प छ, एमालेसँग कुरा गर्छु, केपी शर्मा ओलीसँग सम्झौता गर्छु, एमसीसी पारित गराउँछु। र एमसीसी पारित गराउन सकिन भने फेरि पनि अमेरिका रिसाउँछ। प्रधानमन्त्रीलाई चासो पनि छ, चिन्ता पनि छ र जनताका धेरै प्रश्नहरू पनि छन्। हामी यसबारेमा पनि आज कुरा गर्न चाहन्छौँ, गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ एमसीसी हाम्रो देशको हितमा छ कि छैन, यो राष्ट्रघाती हो कि होइन, यसले साँच्चीकै नेपालको समग्र विकासमा टिवा पुर्याउँछ कि पुर्याउँदैन, नेपाललाई सैन्य गठबन्धनमा एमसीसी लिएर जान्छ कि जाँदैन, अथवा अहिलेको अवस्थामा एमसीसीको बारेमा चर्चा गर्दाखेरि वास्तविकता के हो त आज हामी खोतल्नेछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा एमसीसीको बारेमा लगातार हामीले बहस गरिरहेका छौँ। तर एमसीसी कारणले गर्दा नेपाली राजनीति धेर तरङ्गित भएको छ र 5 दलीय गठबन्धन पनि धरापमा छ, प्रधानमन्त्री पनि सकसमा हुनुहुन्छ। गठबन्धन तोड्नेहरूलाई प्रधानमन्त्री के गर्ने? प्रचण्डले भन्नुभएको छ एमसीसी पारित भयो भने हामी गठबन्धनमा नरहन सक्छौँ, सरकारबाट बाहिरिन सक्छौँ। माधवका नेपालको पनि तर्क त्यही छ। उपेन्द्र यादव पनि मौन हुनुहुन्छ, भएको मध्ये मार्दिधार छ भने बाबुराम भट्टराई एमसीसीको पक्षमा हुनुहुन्छ। चित्तबहादुर केसीले भन्नुभएको छ एमसीसी पारित भयो भने हामी सरकारबाट बाहिरिन्छौँ। अब के होला? सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ, चित्तबहादुर केसीको तर्क छ। त्यसैले हामीसँग आज धेरै विषयवस्तु छन्। त्यसैले म आज यहाँहरूलाई समय रूपमा अहिलेको अवस्थाको बारेमा हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। भित्र राजनीतिक खिचडी पाकिरहेको छ, वार्ताहरू भइरहेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ संसद पनि खुलाउनुपर्छ र संसद खुलाउन र एमसीसी पारित गराउनको लागि प्रधानमन्त्रीले गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई जिम्मेवारी दिनुभएको छ। उहाँहरू लगातार वार्तामा हुनुहुन्छ, संवादमा हुनुहुन्छ। प्रचण्डसँग कहिले कहिले, माधव नेपालसँग कहिले, केपी शर्मा ओलीसँग कहिले, रामचन्द्र पौडेलसँग कहिले, शीर्ष नेताहरूसँग कहिले, प्रधानमन्त्रीसँग लगातार वार्ता भइरहेको छ। अहिलेसम्म निकास आएको छैन। देशको राजनीतिको एमसीसीको बारेमा जनमत विभाजित छ, सहमति जुट्न सकेको छैन। राष्ट्रिय सहमति चाहिन्छ भनेर दलहरूले भनेका छन्। काङ्ग्रेस पार्टीभित्र पनि मतभेदहरू छ, नभएको होइन। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी समय रूपमा अहिलेको बारेमा निर्वाचनको मिति घोषणा गर्न सरकारले किन आलटाल गरिरहेको छ,
के कारणले निर्वाचनको मिति घोषणा भएन? सरकार किन गम्भीर भएन? निर्वाचन आयोगले भनिसक्यो तत्काल निर्वाचनको मिति घोषणा गर। अब सरकारले कहिले घोषणा गर्ला? सोमबारको मन्त्री परिषदको बैठकले निर्वाचनको मिति घोषणा गर्ने एकजना मन्त्रीले मलाई जानकारी दिनुभएको छ र जेठ 4 गते निर्वाचन भइसकेपछि, मिति घोषणा गरिसकेपछि सबैको ध्यान अब निर्वाचनतिर केन्द्रित हुनेछ र अवरोध संसदलाई खुलाउनको लागि पनि यतिखेर प्रधानमन्त्री लगायत मन्त्रीहरूले पहल गरिरहेका छन्। केपी शर्मा ओलीसँग संवाद भइरहेको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ भने आज हामी प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ, प्रदेशका मुख्यमन्त्रीको कुरा गर्न चाहन्छौँ। प्रदेश सरकार गतिहीन भएको छ, जनताको चाहनाअनुसार काम हुन सकेको छैन। हामी त्यतातिर पनि जान चाहन्छौँ। आज विश्व क्यान्सर दिवस। क्यान्सर रोग निको हुन्छ, नातिनुहोस्, आत्तिनु पर्दैन। सङ्ख्याको कुरा गर्दाखेरि चुनौतीहरू छ क्यान्सरको लागि। अस्पताल छैन, पूर्वाधार छैन, डाक्टरहरू छैन, जनशक्ति छैन, तर पनि क्यान्सर रोग निको पार्न सक्ने क्षमता अब नेपालमा विकसित भइसक्यो। नेपाल क्यान्सर रोगको लागि अस्पतालको कुरा गर्दा यहाँको जनशक्तिको कुरा उत्कृष्ट मुलुक हुन लागेको छ, किनभने यहाँ राम्रोसँग क्यान्सरको उपचार हुन्छ भन्ने बेसोमा हाम्रो सन्देश गएको छ। म केही समयको विश्रामपछि आउनेछु। यतिखेर हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा योजनाविद पूर्वाधारविद श्रीराज आचार्य हुन्छ। आचार्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। यतिखेर एमसीसीको बारेमा जनमत किन विभाजित भइरहेछ? के कारणले जनता जान्न चाहन्छन्? आज बताउनुहोस् त। जनमत किन विभाजित भएको छ भने अब यसलाई जसरी यो एमसीसीको सुरुवात भयो, झट्ट हेर्दा यो विकासको एउटा अनुदान हो। हामी जस्तो गरिब देशलाई हाम्रो लामो 70 वर्षदेखिको सम्बन्ध भएको विकासको साझेदार, राम्रो सम्बन्ध भएको अमेरिकाले दिएको भनेपछि म पनि साँच्चै भनौँ ऋषिजी, झट्ट पहिला मैले सुन्दा म पनि यसको समर्थनमै थिएँ। एमसीसीको पक्षमा तपाईँ हुनुहुन्छ? यो आयोजनाको पक्षमा किनभने हेर्नुहोस्, 50 करोड दाताहरूले त पनि अनुदान पनि हार्डवेयर भन्छौँ कि हामी। अनुदान कस्तो आउँछ भने रिपोर्ट लेख्ने, ट्रेनिङ गर्ने, उताको पैसा उतै लाने हुन्छ। यत्रो चाहिँ हार्डवेयरको, फेरि म इन्जिनियर हुँ, पूर्वाधार कर्मी, तपाईँलाई थाहा छ। पूर्वाधारको आयोजनामा त म त पैरवी गरिरहेको, त्यसैले स्वाभाविक छ। एक थरी जनमत के छ भने यो विकास हो, दिएको हामी गरिब देश हौँ, ऋण पनि होइन, लिनुपर्छ भन्ने, त्यसमा म भ्यालु देख्छु, म सम्मान गर्छु। र अर्को जनमत बिस्तारै जब तपाईँहरूले पनि छलफल गर्दै गर्दा सुरुको चरणमा जनमत यसरी विभाजित थिएन। सुरुको चरणमा के थियो भने अब यो हामीहरू जस्तो चासो राख्ने विकासमा, त्यसपछि राजनीतिको तहमा भयो। तर कुरा पछि बुझ्दै जाँदा त यो त अनुदान मात्रै त रहन्छ। यो त अनुदान मात्र रहन्छ, त्यसको पछाडि के छ त? किन नेपालमाथि यो किसिमको छ नि रणनीति बनाएको कारण के रहेछ बताउनुहोस् त। कारण के हो भने यो जुन अनुदान, यो वैदेशिक सहयोगको प्रकृति छ, यो प्रकृति अरू सामान्य अनुदान जस्तो होइन। यसका र एउटा राम्रो कुरा के भने अमेरिकी पक्षको लोकतन्त्र हो अमेरिका, अत्यन्तै पारदर्शी रूपमा मामै राजदूतले नै भन्नुभयो भने एउटा टिभी कार्यक्रममा यो अनुदान होइन लगानी हो, मैले भने हो र उहाँले नै भन्नुभयो सही कुरो। त्यसैले यसमा स्पष्ट रूपमा के छ भने अमेरिकाको के हो रणनीतिक स्वार्थ के हो, हाम्रो जस्तो भूराजनीतिक संवेदनशील भएको देशमा के राष्ट्रिय सुरक्षाका स्वार्थ के हुन्, होइन? उहाँले नै भन्नुभयो यो आइपिएसको अङ्ग, म त आइपिएस मात्र होइन, अमेरिकी सुरक्षा रणनीतिको अङ्ग हो र हुन्छ नै। एमसीसी भनेको होइन, एमसीसी मात्र होइन, के भन्नु जस्तो अमेरिकन सुरक्षाको रणनीति भने तपाईले गम्भीर प्रश्न उठान गर्नुभयो नि त। यो त गम्भीर हुँदैन, के हुन्छ भने नि त्यसको आधार कारण के? म विकासको अध्येता हुँ, सुन्नुहोस्। म यो वैदेशिक सहयोग सम्बन्धीमै म रिसर्च गरेको छु 2 वर्ष। म तपाईँलाई भनिदिन्छु, वैदेशिक सहयोग कुनै पनि देशको, जापानको, भारतको, चीनको, बेलायतको, अमेरिकाको कुनै पनि वैदेशिक सहयोग उनीहरूको रणनीतिक स्वार्थको औजार हुन्छ। अब त्यो स्वार्थ कुन तहको? कुनै सद्भाव मात्रै बनाउने स्वार्थ हुन्छ, कुनै तपाईँको चाहिँ के भन्छ कूटनीतिक स्वार्थ हुन्छ, होइन? अन्तर्राष्ट्रिय मञ्चमा समर्थन गरिदियोस् भन्ने, कहीँ सुरक्षा स्वार्थ पनि हुन्छ यसको। त्यसैले अमेरिकाको स्पष्ट यो मैले भने होइन, म तपाईँलाई यकिन दिन्छु, सन् 2015 डिसेम्बर 8 मा अमेरिकाको सिनेटको विदेश सम्बन्ध सम्बन्धी समितिमा एमसीसीको बारेमा छलफल भएको छ। अमेरिकी कूटनीतिज्ञको त्यहाँ नै छलफल भएको के छ भने यसलाई रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले एमसीसीलाई एउटा अमेरिकाको राष्ट्रिय सुरक्षाको हितमा चाहिँ यसलाई चाहिँ युज गरिँदैछ, जुन सही होइन भन्ने उही चिन्ता व्यक्त गर्नुभएको छ। जुन कि सुरुमा 2004 मा आउँदाखेरि भनिएको
त्यो लेभलको चाहिने तपाईको चाहिने यसको औजार हैन आचार्यजी तपाईले त धेरै अध्ययन गर्नु भएको छ जस्तो अमेरिकाले एमसीसी मार्फत धेरै देशलाई सहयोग गरे हजुर 50 राष्ट्रलाई सहयोग गरे 30 देशलाई केहीले दोहोर्याएर रहेको छन् यो एमसीसी कम्प्याक्ट लिने चाहिँ थोरै छन् थ्रेसहोल्ड लिने जोड्नुभयो भने हो 30 वटा मात्र होइन 50 वटा छ करिब मैले अध्ययन गर्दाखेरि ती सबै देशमा सैनिक गठबन्धनसँग सम्बन्ध छ त एमसीसी लिने देशहरुको कुरा गर्दाखेरि एकदमै यो ठ्याक्कै जनताको प्रश्न सोध्नुभयो मलाई थोरै समय दिनुस् है ऋषिजी नअड्काउनुस् महत्त्वपूर्ण प्रश्न सोध्नुभयो मैले अघि के भने हरेक देशको जुन विभिन्न किसिमका स्वार्थहरू हुन्छन् दिने देशको नि स्वार्थ हुन्छ लिने देशका पनि आफ्नै किसिमका संवेदनशीलता हुन्छन् र अहिलेको पेचिलो विश्व राजनीति सामरिक प्रतिस्पर्धामा हेर्ने हो भने नेपाल हामी कस्तोमा पर्छौं भने सम्भवतः सबैभन्दा संवेदनशील अवस्था भएकोमा पर्छौं हामी किनभने दुईटा छिमेकी नै महाशक्ति हुँदैछन् एउटा छिमेकीको त सुपर पावरसँग द्वन्द्व नै छ त्यो अर्थमा के हो भने पक्कै पनि यहाँले भन्नुभएको सही हो 30 वटा देशले कम्प्याक्ट नै लिएको छन् र ती सबै देशहरूको तपाईको चाहिने वैदेशिक नीतिका उनीहरुका चाहिने स्वार्थहरू एउटा भूराजनीतिक संवेदनशीलताहरू बिल्कुल फरक छन् हेर्नुस् अफ्रिका र सेन्ट्रल अमेरिकन कन्ट्री होन्डुरस जस्तो भूराजनीतिक संवेदनशीलता हाम्रो फरक छ र मलाई राष्ट्रहरूले पनि सहयोग ल्याएको छन् एमसीसी यो प्रश्नमा धेरै प्रेसमा पनि आएको र यसका पक्षधर केही विद्वान मित्रहरूले बहुत उछाल्नु भएको एउटा मंगोलिया सुन्नु भएको होला मंगोलियाको चर्चा हामी जस्तै भूपरिवेष्टित देश हो चीनको पनि छिमेकी हो मंगोलियाले दोहोर्याएर लियो त्यहाँ त सेना गएको छैन अमेरिकन सेना गएको छैन सैनिक गठबन्धनमा त्यहाँ छैन मंगोलिया सुन्नुस् मंगोलियाको वास्तविकता के हो भने 1990 को दशकदेखि नै मंगोलियाले तेस्रो छिमेकी नीति अन्तर्गत उनले नाटोसँग अत्यन्तै नाटो भनेको सैनिक गठबन्धन हो अत्यन्तै नजिकको सम्बन्धबाट कोसोभोमा नाटोसँग सेना पठाएको छ अफगानिस्तानमा मंगोलियाले सेना पठाएको छ र एउटा सूत्र अनुसारको त नाटोको सदस्यताको नै उ आशातीत थियो तर 2012 मा सदस्यतै चाहिँ दिएन नाटोको ग्लोबल पार्टनर भन्ने एउटा बीचको मेम्बरशिप छ त्यसको सदस्य हो ती कन्ट्रीको छन् जापान कोरिया फिलिपिन्स जस्ता देश छन् जहाँ अमेरिकी सेना नै छ भनेको हामी त्यही मंगोलिया जस्तै हौं हामी पनि नाटोको सदस्यता लिनको लागि सैनिक गठबन्धनमा प्रवेशको लागि लालायत छौं अथवा नाटोको ग्लोबल पार्टनर कन्ट्री हो हामी तपाईलाई थाहा छ यहाँका विद्वान मित्रहरू ठुलठुला नेताहरू पूर्व अर्थमन्त्रीहरू हैन प्रधानमन्त्री स्वयं शेरबहादुरले भन्नुभएको छ एमसीसी को बारेमा नपढिकन नबुझिकन विरोध गर्छन् एमसीसी भनेको के हो थाहा छैन अमेरिकाले यत्रो ठूलो पैसा दिएको छ 55 अरब अनुदान दिएको छ हामीले नलिँदाखेरि घाटा हुन्छ देशमा तसनस हुन्छ चौपट हुन्छ समस्यामा जान्छ अमेरिकासँग सम्बन्ध बिग्रिन्छ भन्नेहरूलाई तपाई के भन्नुहुन्छ आज जस्तो जान्न चाहन्छु के भन्छु भने सम्माननीय प्रधानमन्त्री शेरबहादुर बाजी प्रधानमन्त्रीले यस्ता सम्झौताहरू पढ्ने फुर्सद पनि हुनु न पढ्न जरुरी पनि छैन त्रुटि उहाँको होइन त्रुटि कसको हो भने हो तपाई अरु जुन विद्वानहरूको नाम लिनु उहाँले पढ्नु भएको छ तर कपट साथ त पढेको कुरालाई नेपाली जनता बीच कपट साथ भन्नु भएको छ तपाईले नाम लिनुभयो सम्मानित नेता हुनुहुन्छ डाक्टर रामशरण महत प्रकाश विद्वान नेता हुनुहुन्छ उहाँ सरासर तपाईको अगाडि टेलिभिजनमा आएर झुट कुरा भन्नुहुन्छ झुट उहाँ झुट बोलेको त सिलसिलेदार सबैले झुट सुन्नुस् तपाईकै अगाडि एमसीसी सम्झौतामा अमेरिकी कानुन लागू हुने कुरा कहीं पनि लेखा छैन भन्नुभयो हो कि हैन उहाँले पोस्टरमा भन्नुभएको भन्नुस् सुन्नुस् अमेरिका कम्प्याक्टको दफा 3.3 मा के लेखेको छ नि म त अब तपाईहरु जस्तो कुरा गर्दा गर्दै पेज पनि कन्ठो हुन ताल्यो भन्नुस् त के लेखेको छ भने अमेरिकाको मिलेनियम च्यालेन्ज एक्ट अथवा मिलेनियम च्यालेन्ज ऐन 2003 को दफा 607 का प्रावधानहरू आकर्षित हुन्छन् ती प्रावधानमा के छन् त्यसमा राजनीतिक उसका शर्त छन् आर्थिक नीतिका शर्त छन् सामाजिकका छन् र केसम्म छ भने एमसीसी लिने देशले एनजीओ र आईएनजीओ लाई नियमन गर्ने ऐन नियम ल्याएछ भने एमसीसी को ध्यानाकर्षण हुन्छ अमेरिकी कानुन अनुसार र दफा यो कम्प्याक्टको सेक्सन 5 मा 5.1 मा त ओइले बन्ने कानुन र भविष्यमा बन्ने कानुन समेत लागू हुन्छ भन्ने छ अब पूर्व अर्थमन्त्री जस्तो डाक्टर रामशरण महत आफै विद्वान हुनुहुन्छ कस्तो उहाँहरूको दुस्साहस देखेर मलाई अचम्म लाग्छ उहाँहरूको म नियतमै क्वेशन गर्न चाहन्न कपट भन्छु म यो कपट के हो भने उद्योगपति व्यापारीहरू पछिल्लो समय तपाईलाई थाहा छ एमसीसी को पक्षमा आफूलाई उभ्याए नि त उद्योग वाणिज्य महासंघ शेखर गोल्चा चेम्बर अफ कमर्स उद्योगपति संघ सबैले भने विनोद चौधरीदेखि सबैले भने एमसीसी पारित हुनुपर्छ देशको हितमा छ ऋषिजी तपाईलाई एउटा कुरा भन्नु
यो सुन्दर देश तन्नम त्यसै भएको होइन। कारण छ नि त, 1960 को दशकमा त साउथ कोरिया र हामी बराबरै थियौँ। अझ साउथ कोरियाले जस्ट लास्ट विक मात्रै थियो, जापानको प्रति व्यक्ति आयलाई उछिन्यो। हामी किन जहाँको त्यहीँ छौँ? म यहाँभन्दा बढी भन्न चाहन्न। यस्तै मनोवृत्तिको कारणले यो चाहिँ सुनको टुक्रा जस्तो देश प्रकृतिले दिएको, हामी तन्नम भएको यस्तै कारणले हो। ल्याउनुहोस्, तपाईँले नाम लिनुभयो, म युजली पब्लिक डिबेटमा आवश्यक बन्ने शेखर गोल्छालाई ल्याउनुहोस्। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हो, मेरो पनि अध्यक्ष हो। म पनि चाहन्छु प्राइभेट सेक्टर डेभलप होस्। हाम्रा राष्ट्रिय पुँजीपतिहरू हामीले गर्व गर्दाखेरि, जसरी म धेरै वर्ष विदेशमा बसेँ, के भन्छन् जापानिजहरूले केमा गर्व गर्छन्? जापानले टोयोटा बनायो, निस्सान कार बनायो, सोनी कम्पनी हो भन्ने उनीहरूले। त्यस्तै हामी गर्व गरौँ। हाम्रा निजी क्षेत्रका उद्यमीहरूले, एउटा नेपाली नागरिकले यो नेपालको प्रोडक्ट हो, तपाईँ युरोप जाँदाखेरि नेपालको प्रोडक्ट देखियोस्। तर शेखर गोल्छाजी जस्तो मानसिकताले त्यस्ता उद्योगपति हुँदैनन्। दलाली छोड्नुहोस्, एन्टरप्रेन्योरसिप गर्नुहोस्। यो तपाईँहरूको विषय होइन। म विनम्रताका साथ तपाईँको कार्यक्रम अनुसार नेपालको अहिले जुन तपाईँले सन्दर्भ उठाउनु भयो, उद्योग वाणिज्य सङ्घका जुन महासङ्घका साथीहरू हुनुहुन्छ, तपाईँहरूको विषय होइन, यो राजनीतिक विषय हो। तपाईँसँग हिम्मत छ भने शेखर गोल्छालाई म चुनौती दिन्छु, आउनुहोस् चुनाव लडौँ। तपाईँ एमसीसी ठिक छ भनेर चुनाव लड्न आउनुहोस्। तपाईँहरूले यो व्यापारीले बोल्ने कुरा होइन। अब राजनीतिक कोर्टमा गयो, एउटा बेला थियो, आम जनताहरूले, बौद्धिकहरूले, सबैले हामीले बहस गऱ्यौँ। त्यसैले यस्ता कुरामा जुन खास गरी यहाँका केही एन्टरप्रेन्योरहरू, व्यापारीहरू जति उत्ताउलो कुरा गर्नु भएको छ। नेपाली कांग्रेसका अधिकांश नेताहरूसँग मैले प्रतिक्रिया लिएको छु, बहस गरेको छु बिहानदेखि बेलुकासम्म। उनीहरूको भनाइ पनि के छ, एमसीसी चाहिँ नेपालकै हितमा छ भनेर गगन थापाले पनि भन्नुभयो। होइन, यस्तो तपाईँलाई थाहा छैन, आइरहेको छ। होइन, म उहाँहरूको जुन राजनीतिक तहमा छ नि, उहाँहरूको समस्या के भन्छु भने नि, उहाँहरूलाई गलत ब्रिफिङ भएको छ। तपाईँले, म ऋषिजी तपाईँकै चेयरमा अलि पहिला पनि म कुरो गरेको थिएँ। मैले यो पक्षमा हुने होइन, यसको आलोचना गर्ने भीम रावल, लीलामणि पोखरेल, उहाँहरू पोलिटिसियन हुनुहुन्छ, उहाँको पार्टीको म सदस्यता होइन। उहाँका शैलीप्रति मेरो पनि असहमति छ। तर म यसो हेरेँ भने उहाँहरू चाहिँ नेता भएर प्रोफेसरको जस्तो कुरा गर्नुहुन्छ, फाइल लिएर हिँड्नुहुन्छ, बुँदा बुँदा पढ्नुहुन्छ, रिसर्च गर्नुहुन्छ। कहिलेकाहीँ त तरस लाग्छ। म एकाडेमिक्समा छु, उहाँहरूको त्यो प्यासन। तर यसको पैरवी गर्ने कुनै पनि विद्वान आउँदाखेरि त्यो फाइल बोकेर ल्याएको देख्नु भएको छ कहीँ टेलिभिजनको कार्यक्रममा? सतही कुरा गर्नुहुन्छ, सतही भ्रामक कपटी कथ्यका कुरा गर्नुहुन्छ। त्यो ठुलो अन्याय हो। एमसीसी नेपालको हितमा छैन त सुजात आचार्यजी? अहिले जुन छ नि, आजको दिनमा हामीले समीक्षा गरिरहेको छैन। म विनम्रताका साथ भन्छु, छैन। हेर्नुहोस्, कसरी छैन, किन छैन, जस्टिफाई गर्नुहोस्। 1 2 3 सुन्नुहोस्, बताउनुहोस् त बुदा गत्र भने नि हामीले नेपालको हितमा किन छैन? म राम्रो भनिदिन्छु। कहाँनिर चुक्यौँ भने, हामी कहाँ चुकेका छौँ? हामी कहाँ चुक्यौँ भने नि ऋषिजी, एमसीसी एउटा ठुलो रकम अनुदान आउने भन्ने बित्तिकै अर्थ मन्त्रालयका साथीहरू आकर्षित हुनुभयो। हुनैपर्छ। किनभने हाम्रो जो त गरिब देशमा ऋण बढ्दैछ, अनुदान ठुलो आउनुभयो भने कर्मचारी वृत्तको साथीहरू आकर्षित हुनु एकदम सही कुरा हो। त्यो चाहिँ, तर हामी कहाँ चुक्यौँ भने एमसीसी यहाँको अहिले अन्य दाताहरू, हामी त 50-60 वर्षदेखि अनुदान लिइरहेछौँ नि। हाम्रा पूर्वाधारहरू त अनुदानबाटै बनेका हुन्, वैदेशिक सहयोगबाट। त्यो प्रकृतिको होइन। यसले के खोजेको छ भने पैसा पनि अलि ठुलो दिने, तर त्यो लिने देशको राजनीतिक, आर्थिक, सामाजिक नीतिको स्वायत्तताप्रति प्रभुत्व जमाउने सुरुदेखि नै। जसरी यहाँ दाताहरूले तपाईँले सुन्नुभयो होला, विश्व ब्याङ्क, एडिबी, अब यसलाई वासिङटन कन्सेन्सस नवोदारवाद लान्ने भन्ने छ होइन, विश्व एउटा विकासको अध्येताहरूकोमा बहस भइरहेको कुरा। त्योभन्दा पनि अझ कडासँग सिङ्गन्जा कसने यी कुराहरू तपाईँ खोज्नुभयो भने यी अध्येताहरूले, एकाडेमिक्सहरूले, जर्नल आर्टिकल छन् यसमा। त्यो कुरा हाम्रो संयन्त्रले, हाम्रो राजनीतिक वृत्तले बुझ्दै बुझेन। यो बुझेको भए यो छुनै नहुने हो। हामीले के गर्नुपर्ने हो भने अमेरिका जस्तो मित्र राष्ट्रलाई हामीले डिस्टेन्समा राखेर हामीले पहिला हाम्रो आन्तरिक गृह कार्य गरेर पहिला बुझ्नु पर्थ्यो। हेर्नुहोस्, तर अहिले त नेताहरू भनिरहेका छन्, किनभने मैले धेरै नेताहरूसँग, अर्थमन्त्रीसँग, पूर्व अर्थमन्त्रीहरूसँग, योजनाविदहरूसँग होइन, यस बारेमा चाहिँ अध्ययन गर्ने मान्छेहरू, जानकारहरू छन्। धेरै अन्तर्वार्ता नि धेरै उनीहरूको भनाइ के छ भन्दाखेरि पहिले हामीले सम्झौता गरिसकेका छौँ। ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुँदाखेरि 2017 मा तपाईँलाई थाहा छ नि त, त्यसबाट हामी ब्याक हुन सक्दैनौँ। अब यो कुरा के हो भने हेर्नुहोस्, उहाँ त्यसमा पनि त्यो अब म कानुनकै विद्यार्थी त होइन,
तर केही कानुनको जानकारी राख्छु र यस्ता कुरामा म कानुनका साथीहरूसँग ब्रिफिङ पनि लिन्छु। कुरा के हो भने हेर्नुहोस्, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा के हुन्छ भने त्यसका स्टेज हुन्छन् र यो संसदबाट अनुमोदन गर्नुपर्ने किसिमको अन्तर्राष्ट्रिय सम्झौता छ भने यो एउटा खुड्किलो पार गरेको हो। तर सरकारले सही गर्ने बित्तिकै सबै संसदबाट पासै हुनुपर्ने भने त के संसद रबर स्ट्याम्प हो? संसदबाट पास हुँदाखेरि हामीलाई के आपत्ति? किन आपत्ति? होइन, आपत्ति त के हो भने यो संसदको पास भन्ने त परको कुरा हो। पहिला यसको कन्टेन्टमा जानुहोस् न। अहिले पनि तपाईँले के सोध्नुभयो भने किन पास गर्ने भन्दा त्यो एमसीसी सम्झौतामा भएका बुँदाहरू हाम्रो राष्ट्रिय अहितमा छैनन् भनेर तपाईँ भन्दै हुनुहुन्न। हामी फसिसक्यौँ, त्यसकारण झन् फस्ने के भन्नुभयो? हामी अलिअलि भाषमा फसिसक्यौँ, मन्त्रीहरू सरकारबाट निस्किने गुणासम्म फस्यौँ, अब त्यहाँबाट बाहिर निस्किने कि घाँटीसँग पुरै फस्ने? यो पनि कुनै तर्क हो? तर्क के आउँछ? यहाँ 6 वटा प्रधानमन्त्रीहरूले किन सही गरे? हामी सही गरौँ। बाबुराम भट्टराईदेखि खिल्ला लेख्नेसम्म अब के जानु भने बहस केमा गरौँ भने सबै सहभागिता संलग्नता होइन, त्यो त देशको राज्य समेत सबै पोलिटिकल पार्टी 2016 सालको गण्डक सम्झौता सुमन शमशेरले सही गर्नुभयो। सही हो र त? नेपाल ठगिया छैन। मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गर्नुभयो, महाकाली सम्झौता त्यस्तै हामी ठगिएको छौँ। अब कर्णालीलाई पनि अरू गर्दौँ, त्यही हो तर्क र? त्यो तर्क कुनै हो? त्यसैले ठिक छ, म के गर्छु भने यो जुन सरकारले सही गर्नुभयो होइन, मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्नुभयो, उहाँ एकदम सम्मानित नेता हुनुहुन्छ, लोकतन्त्रको चाहिने सेनानी, यो चाहिँ ठुलो सङ्घर्ष। मैले उहाँको नियतमा कसैको पनि क्वेसन गरेका छैन। हाम्रो यो सामूहिक हुस्सुपन हो। हामी सामूहिक रूपमा हुस्सु भयौँ र यहाँसम्म आयौँ। अब के गर्ने त? नेपालले फिर्ता पठाउन पनि सक्दैन, अमेरिकाले कन्भिन्स गर्न पनि सकेको छैन। सुन्नुहोस्, के गर्यो कि तपाईँले कार्यक्रमको सुरुमै भन्नुभयो समाज ध्रुवीकरण छ हो, हामी लोकतन्त्रमा छौँ। अब त मुद्दा के भयो भने पहिलोचोटि यस्ता राष्ट्रिय एजेन्डाका मुद्दा के हुन्छन् भने पहिलोचोटि विवादित हुँदा विज्ञ र प्राज्ञको विषय हुन्छ, मिडियाको विषय हुन्छ। त्यहाँ छलफल भइसकेपछि राजनीतिक तहमा आउँछ। अहिले त राजनीतिक तहबाट जनतामा पुगिसक्यो। यो जान्नुहोस्, संसदको गणितले पास गरेर काम गर्दैन, त्यो गन्न छोड्नुहोस्। बहुमत र 2/3ले काम गर्दैन, जान्नुहोस्। यो खास गरी मेरो त अहिले यो पोइन्टमा हेर्नुहुन्छ भने तपाईँले जुन उठाउनु हो नि, बराबर नाम लिनुभयो नेपाली काङ्ग्रेसको। म के चाहन्छु भने नेपालको राजनीतिक स्थायित्व र लोकतन्त्रको लागि नेपाली काङ्ग्रेस मियो हो। म एउटा नागरिकको रूपमा, म नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन, तर म नेपाली काङ्ग्रेस सबल होस् भन्ने चाहन्छु। र यो मुद्दाले जसरी नेपाली काङ्ग्रेसका शीर्ष नेतृत्व पङ्क्तिमा एउटा कपटी व्याख्या, म जस्ता विज्ञहरूको कपटी व्याख्या, कपटी ब्रिफिङबाट नेपाली काङ्ग्रेसको नेतृत्व प्रभावित भएको छ, रिकन्सिडर गर्नुहोस्। मेरो आज कान्तिपुर दैनिकमा आर्टिकल छ, पढ्नुहोस् मेरो कन्क्लुजन के छ। मैले त्यहाँ यो भनेको छैन। मैले के मात्र सादर अनुरोध गरेको छु भने आदरणीय नेतागणहरू सुसूचित हुनुहोस्। तपाईँका वरिपरिका यी कपटी नियुक्तिको आश गर्ने, तपाईहरु सरकारमा गएपछि नियुक्तिको लागि झोला बोकेर आश गर्ने विज्ञको कुरा नपत्याउनुस्। तर सरकारले त्यही विज्ञको कुरा पत्याइरहेछ। त्यसै भएर त्यसको हालत यो छ नि, त्यसै भएर त्यसको हालत यो छ। मैले यो मेरो आग्रह छैन। मैले त के भनिरहेको छु भने नेपाली काङ्ग्रेसका नेताहरूमा यदि त्यो आत्मविश्वास भएर यो राष्ट्रिय हितमा साँच्चीकै छ भन्ने म भन्छु। अहिले तपाईलाई सम्माननीय प्रधानमन्त्रीजी यत्रो इतिहास भएको नेताहरू हुनुहुन्छ, उहाँको भित्र मनबाट बुझेर भन्नुभएको छ, म सम्मान गर्छु त्यसलाई। विमति होला, तर मलाई के लाग्दैन भने उहाँलाई गलत ब्रिफिङ भएको छ। धेरै शेरबहादुर जस्तो अनुभवी नेता हैन, एकदम नेपालको राजनीतिलाई चाहिँ राम्रोसँग बुझेको खारिएको व्यक्ति आज पाँचौं पटक देशको प्रधानमन्त्री भइरहनु भएको छ। उहाँले एमसीसीको बारेमा बुझ्नु भएको छैन होला त, उहाँले अध्ययन गर्नु भएको छैन होला त, नबुझिकन उहाँले अमेरिकासँग सम्झौता गर्नु होला त। तपाईहरुको मिडियाकैबाट आएको कुरो के छ प्रधानमन्त्रीज्यूको, यो नेपालको हितमा छ, यी कुरा राम्रा छन् भन्ने होइन। मलाई दबाब छ जसरी नि गरौँ, होइन होइन। उहाँले सुन्नुहोस् हो के आइरहेको छ बराबर मिडियामा, तपाईँ बुझ्नुहुन्छ नि, हाँस्नुभयो अहिले। शेरबहादुर प्रधानमन्त्रीजी शेरबहादुरजीको पीडा के हो भने उहाँलाई थाहा छ जनता विभाजित छन्, उहाँकै कार्यकर्ताको भ्यू के छ, तर उहाँले के भन्नुभएको छ, मलाई दबाब आयो हो। अब हामीले हेर्नुहोस्, अब हामीले एक प्रश्न के हो भने नेपाली राजनीतिले निर्णय गर्ने
विदेशीहरूको दबावमा निर्णय हो कि राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर दबावमा निर्णय गर्ने हो, त्यो तपाईँहरूको परीक्षाको घडी छ। चीनको दबदबा छ। चीनले एमसी पारित गर्यो भने नेपालको राजनीति सङ्कटमा जान्छ। अमेरिकाको यहाँ उपस्थिति हुन्छ, सैन्य गठबन्धनसँग अमेरिका र छ नि नेपालको सम्बन्ध चाहिँ निकट हुन्छ। त्यसैले अमेरिकन सेना नेपाल आउँछ, कुनै पनि हालतमा एमसी पारित गर्नु हुँदैन भनेर चीनले किन भनिरहेछ त? कारण के रहेछ? यो एउटा महत्त्वपूर्ण गर्नु, मलाई थोरै व्याख्या गर्न दिनुहोस् है। यो अर्को गैर जिम्मेवारी यसले किचलो गरेको यो किसिमको दृष्टिकोण हो, म त्यसमा सहमत छैन। खास गरी नेपालको वामपन्थी पार्टीको वृत्तको नेताहरूले यो बहसको सुरुमा नै उहाँहरूले 2-3वटा के चाहिने अत्यन्तै गैर जिम्मेवारी कुरा उठाउनु भयो भने यसलाई किन विरोध गर्ने भन्दा एमसीसी चीनलाई घेर्न ल्याएको हो, त्यसकारण हामीले विरोध गर्नुपर्छ भन्ने त्यो अत्यन्तै गलत दृष्टिकोण र राजनीतिक रूपमा अत्यन्तै गैर जिम्मेवार हो। किनभने चीनलाई घेर्न ल्याउँछ कि भारतलाई घेर्न ल्याउँछ भनेर हामीले चिन्ता गरिरहनु पर्दैन। चिन्ता गर्ने हैसियत पनि छैन, हाम्रो हैसियत पनि छैन। त्यसकारण त्यो कुराले के गरिदियो भने तपाईँले सही कुरा उठाउनु भयो, त्यसले गिजोलिदियो हो। चीन र अमेरिकाको द्वन्द्व होला, चीन र भारतको होला, हामी पृथक रहने हो, सानो देश छौँ। असंलग्नता भनेको त त्यही न हो नि, न्युट्रालिटी। त्यसैले तपाईँले भन्नुभएको कुरा के हो भने जस्तो म दुईटै कुराको म चाहिँ मेरो आपत्ति छ नागरिकको रूपमा। प्रधानमन्त्रीजीले अमेरिकाको दबाब आयो जसरी पनि पास गरौँ भन्ने, त्यसपछि प्रचण्डले चिनिया चाहिने मन्त्रीसँग चाहिने तपाईँको चाहिने वार्ता गर्ने होइन, चिनिया एम्बेसडरले दबाब दिने, यी दुईटै प्रवृत्तिहरू हाम्रो चाहिने राष्ट्रिय स्वार्थको लागि घातक हुन् र त्यसलाई हामीले प्रश्रय दिनु हुँदैन। र तपाईँले उठाउनु भएको कुरामा फेरि स्पष्टसँग भन्न चाहन्छु, यो कुरा नेपालको अफेयर्स हो। यो चीनले पनि यदि त्यसमा चासो दिएर नेपालले चाहिँ एमसीसी लिनु हुँदैन यो भन्नेमा चीनको चासो छ भने त्यो चीनको पनि अर्कल्याइ हो, र अमेरिकाले पनि नलिई हुँदैन भनेर दबाब दिन्छ भने अमेरिकाको पनि अर्कल्याइ हो। र मूल कुरो यो हाम्रो स्वार्थलाई हेरेर हामीले निर्णय गर्ने हो। र म नागरिकको रूपमा हामीले आज गर्ने त के हो भने हाम्रा नेताहरू सबै एक ठाउँमा आइदिनुहोस्। तर राष्ट्रिय सहमति असम्भव छ नि त। यहाँ त अहिले बहसको विषयवस्तु के भएको छ भन्दाखेरि 5 दलीय गठबन्धनले यदि एमसीसी पारित गरेन भने प्रधानमन्त्रीको भनाइ छ म केपी शर्मा ओलीसँग मिलेर पास गरिदिन्छु, काङ्ग्रेस र कम्युनिस्ट मिलेर, एमाले मिलेर, प्रतिपक्ष सत्तापक्ष मिलेर पास गर्ने। तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, केपी शर्मा ओलीले शेरबहादेवको बिचको सम्बन्ध यति निकट छ नि, सँगै जेलको पार्टनर हो, उहाँहरू साथी हो। होइन त्यो दुर्भाग्य हो। हेर्नुहोस्, म फेरि अब आदरणीय नेताजीहरूलाई के भन्छु भने यो आगोसँग नखेल्नुहोस्। हेर्नुहोस्, जनताको भावना भनेको आगो हो लोकतन्त्रमा। आम जनताको भावना के छ र यो कुरा खास गरी अब यसलाई एउटा वृत्तबाट यो जनताको जुन चाहिँ चिन्ता चासो प्रश्नहरू छन् यसलाई अवमूल्यन गरेर यो भ्रममा हो यी अज्ञानी जनताहरू। हेर्नुहोस्, तपाईँले यहाँ जुन भन्नुहुन्छ नि जनता जान्न चाहन्छन्, जनता राष्ट्रिय राजनीतिमा अक्सर जनताले चासो लिँदैनन्, राष्ट्रिय एजेन्डामा अक्सर लिँदैनन्। तर जब लिन्छन् नि त्यसको केही अर्थ हुन्छ। अब उहाँहरू जस्तो सिजन राजनीतिज्ञहरूले बुझ्नुहुन्छ। त्यसैले तपाईँले जुन सन्दर्भ उठाउनु भयो यो केपी ओली र शेरबहादुरले एकै ठाउँमा बसेर हुँदैमा यो सल्टिने होइन, त्यो गल्ती नगर्नुहोस्। किन म यसले भन्दैछु भने हेर्नुहोस्, अहिले नेपालको राजनीतिप्रति नै जनताको अविश्वास बढ्दैछ। जब राजनीतिप्रति अविश्वास बढ्दै जान्छ अनि व्यवस्थाप्रति अविश्वास हुन्छ, प्रणालीप्रति अविश्वास हुन्छ, अनि हामी अर्को चक्रव्यूहमा फस्छौँ फेरि। त्यसैले अचम्मको कुरा त हेर्नुहोस् त, उहाँहरू जस्तो नेतामा अब नेकपा एमालेकै कुरा गर्नुभयो, प्रमुख प्रतिपक्षी दल छ, उहाँहरू एमसीसीको मेरिटमा भन्छौँ हामी, सम्झौताको गुण र दोषको कुरामा उहाँहरू बोल्नुहुन्न। प्रदीप गान्धीले भन्नुभएको छ नि त, बोल्दै बोल्नुहुन्न। परराष्ट्र मन्त्रीको रूपमा अमेरिकामा गएर त्यहाँको विदेश मन्त्रीलाई भेटेर वासिङटन डिसीमा वार्ता गरेर आएको मान्छे हो नि त प्रदीप कुमारले भने। उहाँले भनिरहनु भएको छ ल्याउनु सदन हामी पास गरिदिन्छौँ एमसीसी। उहाँको पार्टीबाट निर्णय गरौँ त, उहाँहरूको पार्टीको त फेरि अध्यक्षजीको त अर्कै कुरा छ, एमालेको के हो होइन। उहाँले तपाईँले सही भन्नुभयो होइन, प्रदीप गेवालीजीले पढेको मैले पनि सुने मिडियामा, कतिसम्म पुष्ट अपुष्ट हो होइन। त्यसको यहाँ मूल कुरा के हो भने एकातिर जनता र राजनीतिले चाहिँ नि एमसीसी यस्तो चाहिँ नि तपाईँ एमसीसीले राजनीतिले नै भुमरीमा पार्ने किसिमले आएको छ। अर्कोतिर शीर्षस्थ नेताहरू र बहस के हो भने एमसीसीको गुण र दोष के हो, यो राष्ट्रिय हितमा छ कि छैन भन्ने होइन। यता एमालेलाई एमसीसी चलाएर चाहिँ गठबन्धन तोड्न सकिन्छ सकिँदैन भन्ने चासो छ, यता गठबन्धनतिरकोलाई यो गठबन्धन सरकार टिकाइराख्नलाई एमसीसीलाई चाहिँ कसरी एडजस्टमेन्ट भन्ने छ। त्यसैले यो तपाईँले जुन जनता जान्न चाहने कुरो त त्यो उहाँहरूले जवाफ दिइरहनु भएको छैन कि। जनताको जुन चासो र प्रश्नहरू हुन् नि, जनताका प्रश्नहरू चासोहरू साधारण छन्,
उनीहरूले जनताले को तहकोमा के हो भने साँच्चीकै अहिले हामीले जुन कुरा गर्दैछौँ साँच्चीकै एमसीसी विकास मात्रै हो कि होइन, यो चाहिँ भूराजनीति र यो चाहिँ अन्य चाहिँ तपाईँको रणनीतिक स्वार्थसँग जोडिएका हुन् कि होइन? भूराजनीति रणनीतिक स्वार्थसँग अमेरिकाको होइन चासो छ नेपालमा? मैले होइन, म तपाईँलाई केही दिन अगाडि नवनिर्वाचित नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको ट्विट थियो, तपाईँले नि हेर्नु होला। उहाँले त भन्नुभएको छ यहाँ त भूराजनीतिक मुद्दा हो भनेर उहाँले भन्नुभएको छ। उहाँ त अहिले त सानो मान्छे अर्डिनरी मान्छे त होइन। नेपालमा वैदेशिक हस्तक्षेप बढ्यो। मेरो सल्लाह के हो भने नि हेर्नुहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सामान्य प्रधानमन्त्रीज्यूले नेपाली काङ्ग्रेसको केन्द्रीय समिति अथवा कार्य सम्पादन समितिको बैठक बोलाउनुहोस्। त्यहाँ हरेक मेम्बरको इतिहासमा लेखिन्छ यी कुराहरू। हरेक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मेम्बरको एमसीसी सम्बन्धी धारणा के हो माइनेट गर्नुहोस्। 50 वर्षपछि जनताले पढ्न पाउनुपर्छ इतिहासमा ती कुरा। तर सूरज आचार्यजी कतिपयको भनाइ के छ भने सडकमा 2-4 हजार मान्छे आउँदैमा हामीले उनीहरूको कुरा मान्ने कि जनताको म्यान्डेट अनुसार अमेरिकन गभर्मेन्टको नीति अनुसार हामी अगाडि बढ्ने, नेपालको विकास र समृद्धिमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि हामीले अनुदान नदिने, नेपाल टाट पल्टने, सोमालिया बन्ने, अफगानिस्तान बन्ने, अहिले प्रश्न है जताततै तपाईँ भन्नुहोस् त अब। होइन त्यही त ती प्रश्नहरू नि, ती प्रश्न सही छन्। ती प्रश्नमा एमसीसी कहाँनिर जोडिने हो कि एमसीसी उहाँहरूले एमसीसी ल्याएर विकासको कायापलट नै हुन्छ? एमसीसी नआउँदाखेरि हामी चाहिँ कङ्गाल हुने, त्यसमा बहस गरौँ न। त्यसमा त भनाइ के छ, सत्रमा गर्ने विकास गर्न सक्दैन, अरू देशले हामीलाई विश्वास गर्दैन, पत्याउँदैन, एमसीसी आएन भने कसरी पत्याउँदैनन्? गाह्रो पर्छ नि। होइन अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालमा सहयोग र समर्थन अहिलेको हाम्रो बजेटमा वैदेशिक सहयोगको चाहिँ अंश कति छ? ल अहिले म तपाईँलाई भन्छु, अहिले विदेशी दाताहरूले बनाएका सबभन्दा ठुलो आयोजना कुन छ नेपालमा? हामीले त अहिले त हामी कहाँ गइरहेको छौँ भने विदेशी दाताहरूले हामीलाई कहाँ पुर्याउँ भने हाम्रो जुन विकासको शैली हो, मैले विदेशी दाताको सहयोग लिनु हुँदैन भनेको होइन, लिनुपर्छ। तर हरेकचोटि एकपट्टि लिएर अहिले त कस्तो छ भने ऋषिजी हामी 100 रुपियाँ विदेशी दाताको सहयोग लिन्छौँ र आफ्नो 200 रुपियाँ खर्च नहुने अवस्था बनाउँछौँ। हाम्रो विकासको नीतिहरू, विकासको पद्धतिहरू, प्रणालीहरू सबै गिजोलिने नै यो विकासको दाताले। तपाईँलाई महत्त्वपूर्ण प्रश्न सुन्नुहोस्, दाताको स्रोत अहिले यो राष्ट्रलाई भन्दा पनि हामी जस्ता पेसाकर्मीलाई जरुरी छ। यहाँ दाताहरूले एउटा त के नडराउँ भने एमसीसी नलिँदैमा दाताले नाकाबन्दी गर्छौँ भन्ने त्यो बेकारको डर हो। यहाँका केही यसको कथ्य बनाउनेहरूले बेकारको डर हो र गरेछन् भने पनि त्यो चाहिने राष्ट्रलाई होइन, हामी जस्ता प्रचण्डको भाषामा सुकिला मुकिला दाताका रिपोर्ट लेखेर चाहिँ जीविका चलाउने उहाँहरूलाई चाहिँ मर्का पर्छ दाताले नाकाबन्दी गरिदिए भने। तर सोकल बुद्धिजीवीहरूले मात्र एमसीसीको चाहिँ पक्षमा अथवा विपक्षमा आफूलाई उभ्याएका छन् भन्नेलाई तपाईँ के भन्नुहुन्छ? होइन यस्तो हो, हेर्नुहोस् म त्यसरी पनि भन्दिनँ। खास गरी हाम्रो सार्वजनिक बहसको प्रवृत्ति कस्तो भयो भने तपाईँको तथ्य सूचनाहरू एउटा विज्ञताको प्राज्ञिक, हामी तपाईँहरूले जसलाई बुद्धिजीवी भन्नुहुन्छ त्यसको दायित्व के हुन्छ भने तपाईँको ओपिनियनहरू आग्रह पूर्वाग्रह राजनीति नगरिकन हामीले तथ्य सूचनामा बहस गरेर एउटा चाहिँ राजनीतिकहरू फरक फरक कोणमा छन् भने उनीहरूलाई नजिक ल्याउनुहुन्छ। हाम्रो त यहाँ के भइदियो भने बरु राजनीतिज्ञहरू मिल्लान्, हामी चाहिँ विज्ञहरू बौद्धिकहरू भनेको नै त्यो आफ्ना आग्रह लिएर त्यो चाहिँ कथ्य बनाउने, तथ्यमा होइन कथ्यमा चाहिँ बहस गर्ने, त्यसले गर्दा बिग्रेको छ। र अब यसमा हामीले चाहिने हाम्रो सार्वजनिक बहसको शैलीलाई पनि सुधार्नु पर्छ। तपाईँलाई थाहा छ जस्तो एमसीसीको बारे हामीले धेरै बहस गर्दाखेरि कतिपयले स्पष्ट रूपमा भन्ने गर्नुहुन्छ राष्ट्रघाती नै हो, तपाईँलाई त्यो लाग्छ? त्यसमा आदर्श भन्छु विश्वास छ एमसीसी राष्ट्रघाती हो भन्दा पनि एमसीसी सम्झौतामा भएका केही प्रावधानहरू हाम्रो राष्ट्रिय हितमा प्रतिकूल पर्ने र त्यसले के छ भने हाम्रो वैदेशिक सम्बन्धमै भन्नुहोस् अथवा विकासकै कुरामा त्यो चाहिँ जुन मैले तपाईँको यही कुर्सीमा बसेपछि न त्यो आयोजनालाई सही समयमा टुङ्ग्याउने हो भने त अझ कडा शर्त राखौँ न। आयोजना अघि नै मैले तपाईँलाई भनिसकेँ, त्यो आयोजना एउटा ट्रान्समिसन लाइन अथवा सडक मर्मतको आयोजनासँग कुनै सरोकार नभएका राजनीतिक प्रकृतिका, आर्थिक नीतिका, सामाजिक नीतिका र रणनीतिक प्रकृतिका त्यहाँ शर्तहरू छन्। तपाईँले हेर्नुहोस्, कहिले पनि म चुनौती दिएर भन्छु, ल देखौँ उहाँहरूले एउटा बराबर भ्रम के छर्नु भएको छ भने यस्ता सम्झौता अरू दातासँग पनि भएको छन्। म चुनौती दिएर भन्छु, एउटा तपाईँको चाहिँ शर्त के छ भने बुँदामा एमसीसी लिने देशले
अमेरिकाको सुरक्षा प्रतिकूल हुने कुनै पनि गतिविधि गर्न पाइँदैन। मलाई स्पष्टीकरण दिनुहोस्। त्यो गतिविधि भनेको यो 55 अरब प्रयोग गर्न पाइने होइन भनेको होइन। कुनै पनि त्यो बाहिरका कुनै पनि गतिविधि म चुनौती दिएर भन्छु यहाँका परराष्ट्रविदहरूलाई, पूर्व मन्त्रीहरूलाई, कुनै पनि हामीले द्विपक्षीय देशसँग त्यस्तो गरेको सम्झौता छ भने सार्वजनिक गर्नुहोस्। सार्वजनिक म पनि एजुकेटेड हुन चाहन्छु। त्यस्ता ब्ल्याङ्केट सम्झौता चीनसँग BRI-मा ती गरिएका छन् भने यही तपाईँको एक कुर्सीमा ल्याउनुहोस्, म विरोध गर्छु। सडकमै जाउँला आज। हो यो कुराहरू हेर्नुहोस्। हामीले हेर्नुहोस् यो चाहिँ सम्झौता गर्दाखेरि किन हाम्रा नेतृत्व चुकिरहन्छन्? चुके भारतसँग गर्दाखेरि, चीनसँग गर्दाखेरि, विभिन्न देशसँग गर्दाखेरि, आर्थिक लेनदेनको कुरा गर्दाखेरि, अनुदानको कुरा गर्दाखेरि, सहयोगको कुरा गर्दाखेरि हाम्रो छ नि मापदण्ड, मोडालिटी अथवा हाम्रो छ नि एक्सेस र पहुँच र प्रभावको कुरा गर्दाखेरि, तपाईँलाई लिडरसिपको क्वालिटीको कुरा गर्दाखेरि, स्टेटमेन्टसिपको कुरा गर्दाखेरि यदि राजनेताले जुनसुकै देशमा पनि सम्झौता गर्नुभन्दा अगाडि त सबै कुरा बुझेर पढेर अध्ययन गरेर होइन देश र जनताको हितमा छ कि छैन भनेर पो गर्नुपर्ने थियो होइन र? अब नेपालले एकपल्ट अमेरिकासँग गरिसक्यो र अब नेपाल ब्याक हुन सक्छ सक्दैन यो समझदारी र सम्झौतामा? म तपाईँलाई पहिलो प्रश्नको हेर्छु किन चुके भन्दा नि यो तपाईँले महत्त्वपूर्ण उठाउनु भयो। हाम्रो राज्य सञ्चालनको शैलीमा एउटा कस्तो छ भने किन हामी सांसद छ, मन्त्रीहरू हुनुहुन्छ, चुनाव गर्छौँ, लोकतन्त्रमा र मन्त्रीहरू राज्य चलाउन पठाउँछौँ, त्यसको अर्थ के हो भने हेर्नुहोस्, राज्य प्रणालीमा गरिने निर्णयहरू केही प्रशासनिक पक्ष हुन्छ, त्यसको केही कर्मचारी पक्षको हुन्छ, केही प्राविधिक पक्ष हुन्छ र मोटो पक्ष राजनीतिको हुन्छ। राजनीतिक हामी किन नेताहरू पठाउँछौँ, सांसद किन छन् भन्दा राजनीतिक निर्णय लिनुपर्छ। जस्तो ऐन बनाउने कुरो सचिवले बनाउने त होइन नि, ऐन कसले बनाउने हो? सांसदहरूले हो। तर हाम्रो अभ्यास के छ, ऐनको विधेयक केही सांसदहरूले औपचारिक रूपमा भन्नुहुन्छ, थाहा पनि पाइनँ मैले। एउटा बहसमा यही MCCको सन्दर्भमा ऐन पास भइसक्यो, यो चाहिँ विद्युत नियमावली ऐन, एउटा सांसद हुनुहुन्थ्यो, म नाम नभनौँ, उहाँले थाहै भएको छैन भन्दै हुनुहुन्थ्यो। के भइदियो भने नि यस्ता कुराहरूमा राजनीतिज्ञहरूले चासै लिइदिनु भएन के, र कर्मचारी वृत्तबाट धेरै अगाडि भइसकेपछि अनि कस्तो हुन्छ भने हाम्रो मन्त्रीजीहरू सही गर्न जाँदा अब यसमा भन्ने होइन, सचिवहरूलाई कर्मचारीलाई ठिक छ सही गरिदिउँ भन्नुहुन्छ, आफू पढ्नुहुन्न, ठिक छ त होइन सबै ठिकठाक छ सही गरिदिउँ भनेपछि गरिदिउँ, अनि त्यसपछि उत्खनन भएपछि छलफल हुन्छ। त्यसैले मूल कुरा के हो भने हाम्रा राजनीतिक नेताहरू उहाँहरूले राज्य सञ्चालनमा राजनीतिज्ञले जे अपनत्व लिनुपर्ने हो नि त्यो लिनु भएन। र यो बहस अघि नै मैले भने सुरुमै हामीले यसको कुटनैतिक वृत्तमा, जस्तो परराष्ट्र तपाईँ सोध्नुहोस् आउनु भएको होला, यो MCCको तपाईँको प्रकृति यो अर्थ मन्त्रालय आर्थिक भन्दा पनि एकदमै कुटनैतिक प्रकृतिको छ। तपाईँ सोध्नुहोस् औपचारिक रूपमा अर्थ मन्त्रालयले यो प्रक्रिया सुरु गर्दा औपचारिक रूपमा परराष्ट्र मन्त्रालयको सम्बन्ध कुन मितिमा इम्ले भयो भने सोध्नुहोस् है अर्कोचोटि। र राजनीतिज्ञहरूको के कुरा आउँछ, 5वटा प्रधानमन्त्री हुँदा, 6वटा प्रधानमन्त्री हुँदा, झलनाथ खनाल पनि प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, अहिले त उहाँले गरिरहनुहुन्छ। भयो के तपाईँले MCCको एउटा अधिकारी आयो, उसलाई 5 मिनट भेटाएर अनि माने हो भन्ने कुनै तपाईँले कहिले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा, एमालेको पोलिट ब्युरोमा, माओवादीको स्ट्यान्डिङ कमिटीमा छलफल भएको सुन्नुभयो कहिले? तपाईँहरूले मिडियाले चाहिँ ज्ञानेन्द्रबहादुर कार्कीले सही गर्नुभन्दा कहिले तपाईँले छलफल गर्नु हो? किन भइदियो भने नि हाम्रो पोलिटिसियनहरूले बेलामा यसलाई त्यो भएको भए मेरो सुन्नुहोस् मैले टुङ्ग्याएँ, मेरो आकलन के हो भने यदि यसको जटिलताहरू, यसले ल्याउन सक्ने सम्भाव्य प्रभावहरू, यसमा भएका भारी भरकम शर्तहरू जुन पार्लिमेन्ट जानुपर्ने छ एउटा आयोजनाको, त्यो भएको भए हामीले छुनै नहुने हो। हामीले अमेरिकनहरूलाई थ्याङ्क यू, यो अलि जटिल छ, हामी त राजनीति अस्थिरता छ, अलिक गाह्रो छ राजनीतिक व्यवस्थापन, तपाईँहरूको सद्भावको लागि थ्याङ्क यू भनेर छुनै नहुने हो। मन रहे धन रहे हुने हुन्थ्यो। अब MCCको बारेमा एउटा छुनफानो त हुनैपर्छ हजुर, किनभने हामीले लगातार 5 वर्षदेखि यही विषयमा हामी छलफल गरिरहेका छौँ, रमलिरहेका छौँ, निकास आएको छैन। हजुर, अब ठ्याक्कै निकासको लागि के गर्ने त? निकासको लागि के हो भने हेर्नुहोस्, अब अमेरिकी तर्फबाट पनि यो के भइदियो भने एउटा डोट्याङ के मिलेन भने यसको सुरुवाती चरणमै हामी एक भएर अलिकति बहस गरेर यो ध्रुवीकृत नभएर एक भएर यसका आपत्तिजनक बुदामा ल है संशोधन गरिदिनुहोस् भने सम्भवतः अमेरिका मान्न सक्थ्यो होला। तर यहाँ त के भइदियो भने अमेरिकी अधिकारीहरूले चाहिँ यो IPS को अङ्ग हो भन्छन्, यहाँका हाम्रा विद्वानहरू होइन भनेर ढिपी गरे हुनुहुन्छ, अझै पनि गर्नुहुन्छ होइन। अहिले त अलिकति नरम हुनुभयो उहाँहरू होइन, त्यसैले त्यो विन्डो गुमायौँ हामीले। हामी एक भएको भए सम्भवतः अमेरिकाले
केही कुराहरू संशोधन किनकि त्यसो अब यो संशोधन भएका रकम छन् घुम्छ किन अमेरिकाले दिएको अनुदान अब नेपालले लिन सक्दैन सब पचाउन हामी व्यवस्थापन गर्न त्यसो भए फिर्ता गर्नुपर्छ। सक्दैनौँ। अब म त्यही भन्छु ठ्याक्कै भन्नुहोस् अब। फिर्ता गर्ने भने रिजेक्ट गर्ने म भन्दैन। हामीले एउटा सरकार तहमा नेगोसिएसन के भन्नु पर्यो, हामी लोकतन्त्रमा छौँ। हाम्रो प्रधानमन्त्रीजीले भन्ने त के हो भने नि अहिले दबाब दियो भने के भन्नु पर्यो भने जनमत चाहिँ विभाजित छ नि, यो पार्लियामेन्टको मात्र कुरा होइन। अनि यहाँ त पार्लियामेन्टमा लिएर जाने पारित हुन्छ सत्ता सम्पन्न सदनमा पेश गर्ने। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो, सदन होइन। 5 वर्षको लागि हस्तान्तरण गरेको र त्यो शर्त छ। सुन्नुहोस्, 2078 साल भदौ 22 गते मङ्गलबार नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुभयो सांसदलाई, केही सांसदलाई, तपाईहरूले पढ्नु भएको छैन, नबुझ्नु भएको छैन, नबोल्नुहोस् भन्नुभयो होइन। अनि नबुझेको सांसदले ताली बजाएको बादमा वैधता दिन पाइन्छ? तर अहिले यस्तो उसमा संसदमा लिएर जाने, बहस गर्ने, एउटा निर्णय र टुङ्गोमा पुर्याउने। हामीले बुझाएको छैनौँ संसदमा गएपछि कसरी जान्छ भन्ने कुरो। हिम्मत छ भने नेपाली काङ्ग्रेसले घोषणापत्रमा लेखोस्, नेकपा एमाले घोषणापत्रमा लेखोस्, चुनाव जितोस् अनि पास गर्नुहोस्, म पनि सहयोग गर्छु। नेक्स्ट इलेक्सन पछि एक्ज्याक्टली पारित गर्ने या नगर्ने भनेको गल्ती नगर्नुहोस्। त्योभन्दा अगाडि गर्नु भने यो कपट हुन्छ। अघि तपाईँले युज गर्नुभएको म शब्द युज गर्न चाहन्थिनँ, राष्ट्रघात हुन्छ। चुनावभन्दा अगाडि कपट गरेर संसदीय गणितले बन्द कोठामा लेनदेनको कुरा होइन। यो देश तपाईहरूको बिहेमा दाइजो आएको नेपाल होइन। आदरणीय नेताहरू विचार गर्नुहोस्, नेपाली जनताको यी प्रश्नको जवाफ नदिकिन अब कपट गरेर राजनीतिक लेनदेन गरेर काने खुसी गरेर संसदीय गणितले जनताको चित्त नबुझाइकन, सार्वभौम सत्ता जनता हुन्, त्यसको महँगो मूल्य पर्नेछ देशको लागि, राजनीतिको लागि, व्यवस्थाको लागि र तपाईँहरू जस्तो इतिहास भएको नेताहरूको लागि पनि। सुरेल आचार्यजी महत्त्वपूर्ण समय दिनुभयो, अभिव्यक्ति राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँले पनि ठ्याक्कै जनताकै प्रश्नहरू एकदम सरल भाषामा यो चाहिँ मौका दिनुभयो कुरा गर्नलाई। ऋषिजी धन्यवाद। हस्, नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।